कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै काठमाडौँमा निषेधाज्ञा जारी भयो। त्यसपछि दैनिक ज्याला मजदुर गरेर खाने कामदारहरूको रोजीरोटी बन्द भएको छ। सहयोगी मन भएका महाङ्काल युवा समूहले गङ्गबुमा निशुल्क खाना वितरण गरेका छन्। दैनिक कम्तीमा 200 जनालाई खाना खुवाउने गरेको समूहका एक अभियन्ताले बताए। हजुर, अर्जुन कुमार मगर। यो कुन संस्था मार्फतबाट खाना खुवाउँछ? यो हाम्रो जय महाकाल युवा समूह। कहिलेदेखि खुवाउँदै हुनुहुन्छ? यो हामीले 76 साल 22 गतेदेखि। भनेपछि गत वर्ष पनि खुवाउनु भयो र अहिले यो कहिले कति दिन भयो यहाँहरूले खुवाउनु लाउनु भएको? यो अहिले हाम्रो 1 वर्ष 2 दिन भयो। भनेपछि यहाँ दैनिक भइरहन्छ? यो लकडाउन खुलेको बेलामा पनि खुवाइराख्नुहुन्थ्यो? खुवाइरहेको। भनेपछि यो दैनिक कतिजनाले खाने गरेको छ तपाईँको यहाँ? यहाँ हाम्रो अब 3 ठाउँमा गएर चाहिँ 1500-2000 दैनिक 2000। अनि स्रोत के कहाँबाट जुटाउनु भएको छ? यो हामी सबै आफू आफैबाट, यो कहीँबाट नि आएन। कोही दाजुभाइहरूले बाहिरबाट यस्तो गर्नुभयो नि, नत्र हामी आफै आफै। भनेपछि तपाईँहरूको संस्थामा त्यति रकम छ कि दैनिक यसरी? यस्तो त अब खै अहिले भएको छैन, त्यही नै अहिले जुट्नेहरू जुटिरह। हजुर, अनि यहाँ धेरै जसो कस्ता खाले मानिसहरू आएर खाइरहनु? हजुर, हेर्नु अब तपाईँले नै देख्नुभएको छ, अब यो काम गरेर ऊ गर्ने ज्याला मजदुरीहरू, बुढापाका, अपाङ्ग, साए, त्यस्तैहरू ल्याएर। यो संस्थाको स्थापना कहिले भएको थियो? यो हाम्रो संस्था स्थापना हाम्रो यहाँ कति सालको बोलाउनु पर्छ? के छ यो संस्थाको नाम? के अरे? यो जय महाङ्काल, जय महाङ्काल युवा समूह होइन? यो बस पार्क वरपर मात्रै खोल्नुहुन्छ होइन? दर्ता नम्बरहरू सबै छ। ठिक छ। ए भनेपछि अहिले आज कतिजनाले खाइरहेछन् यहाँ? आज यहाँ अब तपाईँको 150-200 जनाले खाइरहनु भयो। हो, कतिपटक खुवाउनुहुन्छ दिनमा? दुईपटक? बिहान बेलुकी नै हो। बिहान बेलुकी नै जम्मा भएर यहाँ खाने गरिरहेछन्। हस्, धन्यवाद। जय महाकाल। खानुभयो खाना? सधैँ खानुहुन्छ? ए, कहाँ बस्नुहुन्छ यहाँ? ए, खै यहाँ बिहान बेलुका सधैँ आउनुहुन्छ? प्रत्येक दिन हुन्छ सर? तपाईँ पनि दैनिक आएर खानुहुन्छ? दैनिक आएर खाइरहेको छु। रोजगार छैन होइन? हजुर। अब के गर्नु, रोजगार नभएपछि एउटा पेटलाई त बाँच्नै पऱ्यो होइन? के गर्नुहुन्छ यहाँले? म एउटा कन्ट्रक्सनमा काम गर्छु, हाम्रो कन्ट्रक्सन सबै बन्द भएको छ अहिले। हजुर। त्यस पश्चात हामी अब खानाको लागि चाहिँ अब बस्ने आदर भएन। हो, एउटा समूहले चाहिँ यहाँले खाना खुवाउनु भएको छ। कति भयो यहाँले रेगुलर यहाँ खाना लाग्नु? मैले खाएको 17 गतेबाट सुरु गरेँ। यही गएको 17 गतिबाट, वैशाख 17 गतेदेखि बन्द भएदेखि तपाईँले सुरु गर्नुभयो लकडाउनमै? लकडाउनमा सुरु। हजुर, प्रत्येक दिन खाइरहेको छु मैले। ए, अनि के छ, के भन्न चाहनुहुन्छ? अब सरकारले त लकडाउन गरेको गरै छ होइन, रोगको पनि अब यस्तो छ, तपाईँहरूलाई कतिको त्रास छ, के छ तपाईँहरूको पिसिआरको लागि? त्यसको लागि चाहिँ हाम्रो जनताको लागि हाम्रो सरकार हो, तर सरकारले अहिलेसम्म हामीलाई हेरिया छैन। छ, तपाईँ मिडिया हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, हाम्रो सरकारले माथि गुप्तवास बसेको गरिबीहरू मैले बिहान दिउँसो कमाएर बेलुका खाने हो, उसलाई रेडी गरेका छैन। अरूहरू समूहहरू भएर अहिले खाना खुवाइरहनु भएको छ, उहाँलाई हामी ठुलो धर्म पनि हुन्छ, उहाँलाई ठुलो धन्यवाद पनि दिनुपर्छ। अब भोलि गएर हाम्रो श्रम चल्यो भने उहाँहरूलाई हामी आर्थिक अवस्थाले उहाँलाई हामी सहयोग गर्नुपर्छ, यो संस्थालाई हामी बचाउँछौँ। जस्तो तपाईँले आज जसरी खाइराख्नु भएको छ, भोलिको दिनमा तपाईँ जस्तै अरूले पनि खाना पाओस् भनेर सहयोग गर्न तपाईँ पनि तयार हुनुहुन्छ। यो जय महाङ्काल यो संस्थाले समूहले अति नै ठुलो सेवा सेवा प्रदक काम गरिरहेको रहेछ। तपाईँहरू यहाँ दैनिक भनेपछि कतिजनाले खाने गर्नुभएको छ? तपाईँहरू बसाइ कहाँ छ तपाईँको यहाँ? मेरो नजिकै छ। अनि तपाईँहरूको पिसिआरहरू टेस्ट गरोस्, तपाईँको पिसिआर टेस्ट गरिदिएर तपाईँ नेगेटिभ पोजिटिभ के छ भनेर सरकारले हेरिदियोस् जस्तो लाग्छ कि लाग्दैन? अब पिसिआर चेक गर्नुमा पनि कष्ट हो, हाम्रो निम्न स्तरको मान्छेलाई हामीले कसरी पिसिआर चेक गर्नु? हामी बिहान बेलुका खानुलाई पनि धौरेरी छ, फर्स्ट कर्मचारीले आयो, सेकेन्ड अब ट्राभलरलाई कर्मचारीलाई आयो, थर्डको हामी निम्न स्तरको मान्छेलाई आउनु पर्ने नि। यो सरकारले किन आँखा चिनेको भन्छ? अनि भ्याक्सिनहरू लगाउनु भयो तपाईँहरूकोमा? भ्याक्सिन आएन, आइपुगेको छैन अहिलेसम्म?
अनि कतिको सुरक्षित छु जस्तो लाग्छ तपाईँलाई? के छ के महसुस गरिरहेको छ तपाईँको? मेरो एजको हिसाबले म 56 म अझै बाँच्छु, गरिखान्छु लाग्छ होइन, मरे जानु कसैले गर्दैन। त्यस प्रकार अब हामीलाई सुरक्षित केही पनि छैन र आफ्नो मार्गबाटै आएको छु। हस् धन्यवाद। प्लास्टिक छ होइन?